नमस्ते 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 हजुरहरुलाई त मैले चिनेन नि, हामीलाई सन्यासी बाबाले पठाउनु भएको, मैले त बुझिन नि। आज दिनमा जहाँ हजुर जानुभएको थियो नि उहाँ। ए हजुर हजुर, ल हजुरहरू एकछिन बस्नुहोस्, म कुर्सी लिएर आउँछु है। बाबाले हजुर र हजुरको बच्चाको लागि बुटी पठाउनु भएको छ। तर किन? हजुरको सुरक्षाको लागि। ए हजुर हजुर, तर यो बुटी सूर्यास्त हुनुभन्दा पहिले लाउनु पर्नेछ। ए ल ल ठिकै छ, मलाई लगाइदिनु। समय पनि भइसकेको रहेछ, मेरो भतिजो चाहिँ भित्र छ, ऊ चाहिँ हिजोदेखि उठेको पनि छैन, त्यसपछि उसलाई पनि लगाइदिनु होला। ल मलाई लगाइदिनु त। आउनुहोस् न, अब भित्रै जाउँ। ओइ रामु, के भयो के भयो तँलाई, किन लडेको? ओइ रामु के भयो, उठ न, के भयो तँलाई, किन लड्या एक्कासी? अचानक यसलाई के भयो यार? होइन बाबा, उठ्न उठ्न बाबा, उठ्नुहोस् बाबा। बाबा के भयो बाबा, हजुरलाई के भयो? अलि चक्कर आए जस्तो भयो। आउनु भित्र, खै के भयो?